अपरिचित सानो गिफ्ट पक्कु पाण्डा कस्तो होला शब्दले भक्कु हान्दा पक्कु पाण्डा कस्तो होला शब्दले भक्कु हान्दा फोकटलाई डिसानी फोकटको रिस राखी आफ्नैमा बिस पाल्ने केटो छ बिस आदि पक्कु अति ढोप फेभरेट जस्तै कोक कस्तो लाग्यो केटा हो मेरो पनि जोक घमण्ड अमर लिरिक्स अलि कमन चलङ्ग कुरा त गर्दिन दमन मन छ बदल म बन छ सजन अपच गाना गाई झर छ गगन यामा दाइलाई सोध एमएनएमले ढोक्छ त्यो व्याक लिरिक्स तेरो तलाई फेमको भोग छ बे यस्तो सुन्दा लाटो तेरो विरुद्धमा बोल्छ के वेट अल्ल मल्ल परिष्ठ सिक्न आइजे अंग्रेजी बनाउँछु वरिष्ठ लाख भ्युजमा रिप्लाई दिन्छु के को लागि भनिस डिस आनी चलेर डिस खाँदा जलिस त कोटीको चाचोमा गर्छ होला रात पनि 10 लाख भ्युज पन कति गरी चाक कडी अरूलाई चोरी भन्ने कत्रो ठुलो सान पनि यथार्थ पोक यता हुने गर सान पनि पक्कु पाण्डा कस्तो होला शब्दले भक्कु हान्दा पक्कु पाण्डा कस्तो होला शब्दले भक्कु हान्दा धेरै बिला हुँदा पोस्ट डिलिट गर्नुपर्छ हो चाहिने भन्दा बेसी उड्दा एकैचोटि चर्छ ब्रो भिडियोमा क्षमा राख्नु हुन भन्ने तै हो देखावटी कुरा गरी दुई जिब्रे भइयो आमा गीतले साँच्ची छुइदिन्छ मनभित्र राम्रोलाई राम्रो भन्न पछि म हट्दिन सोचे थिन केटो पनि यति छिटै बदलिन्छ भोलि परिवर्तन भयो देखाइ सस्ती चर्चित तेरो पंखा सम्हाल धेरै हावा दिन थाल्यो यामा दाइको लेभल पुग्ने कुरा सुन्दा दिक्क लाग्यो नेपाल दूषित भो पनि बोलीमा त ठिक्क पार्यो 60 लाख तनी यता अपरिचित जाग्यो चुप अब बढी नबोल भ्युजले कला नजोक काम दिन्छु तला आइजे सलामा ठोक्न टावर छिरे हुन्छ भाइ फलामा पुग्न चुप अब बढी नबोल भ्युजले कला नजोक काम दिन्छु तला आइजे सलामा ठोक्न कवाडमा छिरे हुन्छ फलामा बोक्न सानो गिफ्ट यो तलाई मायाले दिएको यति भएपछि सायद सुध्रिन्छ केटो धन्यवाद नमस्कार जय हिप हप अब भयो